तपाईलाई नेपाल अनलाइन स्कूल च्यानलमा स्वागत छ। आज हामी क्लास 11 को के पढ्न जाँदैछौ? फिजिक्स भन्ने विषयको इलेक्ट्रिक चार्जेस भन्ने च्याप्टर आज हामीले पढ्न गइरहेको छौ। इलेक्ट्रिक चार्जेस को सबै बेसिक देखि हामी सबै पढ्ने छौ। अब यसमा के छन् त, इलेक्ट्रिक चार्ज भनेको के हो, हामी सबै हेर्ने छौ। ल अब सुरु गरौ। जस्तै कि इलेक्ट्रिक चार्ज भने चाहिँ के भन्दा फेरि तिम्रो जस्तै कि पहिला यसको हिस्ट्री हल्का भन्छ है त, म हिस्ट्री भन्छु। त्यति बेला पहिलातिर के हुन्थ्यो भन्दाखेरि, पहिला अब साइन्टिस्टहरूले त्यो तिमीलाई थाहा होला, कम के त काहीँ हो अब कपालमा कोरेपछि अनि पेपरको टुक्राहरू पनि के त टाँसिन्छ नि, हो त्यो किन टाँसिन्छ रहेछ भनेर पत्ता लगाउने क्रममा, अनि के भयो भन्दाखेरि त्यहाँ चाहिँ त्यो काइयोमा चाहिँ तिम्रो इलेक्ट्रिक चार्ज डेभलप हुँदो रहेछ। अनि त्यो चार्ज चाहिँ अब कि त पोजिटिभ हुन्छ कि त के हुन्छ, नेगेटिभ हुन्छ। अनि जस्तै कि यो अब के हुने भयो त, पोजिटिभ चार्जले केलाई एट्र्याक्ट गर्ने भयो, नेगेटिभ चार्जलाई। जस्तै कि त्यो कपाल कोरेपछि तिम्रो काइयोमा पोजिटिभ चार्ज डेभलप भयो भने अब तिम्रो पेपर नेगेटिभ चार्ज भयो भने त्यसले के गर्ने भयो, एट्र्याक्ट गर्ने भयो। अनि एट्र्याक्ट गरिसकेपछि त्यो टाँसिने भयो। त्यही भएर अनि त्यसरी पत्ता लगाउँदै जाँदाखेरि अनि कोलम भन्ने साइन्टिस्टले कोलम्स ल दिए। त्यस्तै गरी अर्को साइन्टिस्ट, त्यो पछि कुन साइन्टिस्ट, गस भन्ने साइन्टिस्टले गस ल दिए। अब यो सबै कुरा के हो त, कोलम्स ल भनेको के हो, गस ल भनेको के हो, त्यो हामी सबै पढ्दै जान्छौँ, बुझ्यौ नि। अब सुरुमा इलेक्ट्रिक चार्ज भनेको त्यही हो, बेसिक भनेको त्यही हो इलेक्ट्रिक चार्जको। अब दुईवटा काइन्ड अफ चार्ज हुन्छ अरे, त्यसमा अब के भन्छ, एउटालाई पोजिटिभ चार्ज एउटालाई नेगेटिभ चार्ज भइसक्यो, त्यो सबै कुरा सेम भयो। अनि यहाँनिर देखाएको छ फिगरमा लाइक पोल्स अट्र्याक्ट्स भन्छ। यो भनेको के हो त, अब अनलाइक पोल्स अट्र्याक्ट भन्छ, यो भन्नाले अनलाइक भन्नाले छुट्टै प्लस माइनस अथवा माइनस प्लस भयो भने के हुन्छ, टाँसिन्छ। अनि यो लाइकमा चाहिँ लाइक भनेको के हो, कि त प्लस प्लस भयो कि त माइनस माइनस भयो भने के गर्छ, टाढा टाढा भाग्छ। प्लससँग प्लस के हुन्छ, टाढा टाढा, यता फोर्स ठ्याक्कै उल्टो लाग्छ, फोर्स रिपेलिङ फोर्स लाग्छ भन्छ। यसमा के फोर्स लाग्छ भन्छ, यसमा दुइटैमा यसरी जस्तै कि तिम्रो माइनस प्लस छ भने दुइटैमा यसरी फोर्स के फोर्स यसरी यो यस यसले पनि यसलाई यतातिर यसले खास के हुन्छ ल हेर है त, यसमा मान्छेले बुझ्दैन, टाँसिन्छ भन्छ होइन, खासमा के हुन्छ भन्दाखेरि यो प्लस भन्ने जुन छ नि भाइ, यो प्लस भन्ने छ नि, त्यसले यसलाई तान्छ कि खास, त्यसले यसलाई तान्छ, अनि यो माइनस भन्नेले अनि प्लसलाई तान्छ क्या, त्यही भएर टाँसिने हो कि, प्लस गएको होइन के, प्लस आफै गएको होइन, माइनसले ताने हो प्लसलाई, त्यही भएर प्लस आयो यता आयो, अनि माइनसलाई फेरि प्लसले ताने हो कि, त्यही भएर अनि रिपेल भएको अनि के अरे एट्र्याक्ट भएको। अनि यसमा चाहिँ माइनस माइनसमा चाहिँ के भयो होला ल भन त, माइनस माइनसमा चाहिँ जस्तै कि यो माइनस किन यता गयो, यसले उसलाई ढकले आफू उता गयो होइन, यसले यसलाई ढकालेको अनि फेरि यसले नि यसलाई ढकालेको अनि त्यो उता फेरि दुइटै अनि छुट्टिएको हो कि, त्यो मान्छेले जोडिन्छ र छुट्टिन्छ भने चाहिँ किन भन्ने भन्दैन कि त्यस्तो, अब बुझ्यौ नि होइन मजाले क्लियर। अब यहाँ एक्जाम्पल दिएको छ, पोजिटिभ चार्ज चाहिँ ग्लास रडमा हुन्छ, नेगेटिभ चार्ज चाहिँ सिल्कमा हुन्छ, हेर है त। अब यो एक्जाम्पलहरू लेखिदिउँ ल, एक्जाम्पल पनि लेखिदिउँ, यसो अलिकति सम्झिन मात्रै पर्दैन होइन ल। अब हामी के गर्दैछौँ, एक्जाम्पल हेरौँ है त, सर एकचोटि हेरौँ, त्यो पछि अनि हाम्रो सकिहाल्छ। पोजिटिभ चार्ज है त, अनि अर्को नेगेटिभ चार्ज, पोजिटिभ चार्ज लगेर है त भाइ, पोजिटिभ चार्जमा यसो सम्झ्यौँ मात्रै त, ग्लास रड हुँदो रहेछ, ग्लास रडको पोजिटिभ हुँदो रहेछ,
फर अर फ्लेनलको पोजिटिभ हुँदो रहेछ ल यति मात्रै लेख्यौँ है हामीले अहिले यो फ्लेनल फ्लेनल भनेको त्यो फर जस्तै कि त्यस्तै होला मलाई नि खा फर भनेको त्यो त्यस्तै टाइप होला यो यो खासै यो यस्तो यस्तोमा हुन्छ भन्ने मात्रै हो कि यो यो एक्जाम्पलमा त इबोनाइट रड भनेको यस्तो रड जस्तो हुन्छ यहाँ माथि यस्तो यस्तो खालको रड हुन्छ यहाँ माथि हेर त यस्तो रड हुन्छ अब यिनीहरू हेर यो छोडिदेऊ पोजिटिभ चार्ज नै यो इम्पोर्टेन्ट होइन कि हाम्रो इम्पोर्टेन्ट यहाँ छ कि प्रोपर्टिज प्रोपर्टिज चाहिँ यो बुझ्दैनन् क्या मान्छेले प्रोपर्टिज अफ इलेक्ट्रिक चार्जको प्रोपर्टिज हेर है इलेक्ट्रिक चार्जको प्रोपर्टिज ल हेर यो चाहिँ हो कि इम्पोर्टेन्ट ल अब त्यो एउटा फर्स्टको प्रोपर्टी मैले भनिसकेको छु लाइक चार्ज रिपेल अनलाइक चार्ज एट्र्याक्ट होइन त्यो भनिसकेको छु अब सेकेन्ड प्रोपर्टीमा जाउँ सेकेन्ड प्रोपर्टीमा क्वान्टाइजेसन छ क्वान्टाइजेसन कि लेसन क्वान्टाइजेसन क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज ल हेर है क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज भनेको के छ भन्दाखेरि तिम्रो युनिट चार्ज भन्छ जस्तै कि तिम्रो वान कोलुम चार्जको युनिट के हो चार्ज क्यू भनेको चार्ज चार्जको युनिट के हो कोलुम कोलुम भन्ने साइन्टिस्टको अनर गर्न लागि राखेको कोलुम अनि यस्तो यो युनिट चार्ज भयो वान कोलुम चार्ज भनेको युनिट चार्ज होइन अब क्वान्टाइजेसन अफ चार्ज भनेको जस्तै कि तिम्रो एउटा त्यही अघिको इबोनाइट रड छ अरे होइन इबोनाइट रडमा चार्जहरू डेभलप हुन्छन् नि चार्जहरू डेभलप हुन्छन् अब यो चार्जहरू चाहिँ जहिले नि कस्तो डेभलप हुन्छ भन्दाखेरि फाइभ कोलुम चार्ज सिक्स कोलुम चार्ज सेभेन कोलुम चार्ज एन कोलुम चार्ज क्यू इजिकल टु एन कोलुम चार्ज भन्ने डेभलप हुन्छ जस्तो कि तिम्रो कस्तो डेभलप हुँदैन भन्दा साढे पाँच कोलुम चार्ज भन्ने डेभलप हुँदैन के जहिले पनि 3.5 कोलुम चार्ज भन्ने हुँदैन के जहिले पनि के हुन्छ एनमा जस्तो कि पाँच कलुम छ कलुम सात कलुम चार्ज भन्ने हुन्छ कि त्यति चार्ज मिलेर अनि यो इबोनाइट रडको चार्ज दियो क्या टोटल चार्ज क्यू दियो के बुझ्यौ कहिले पनि त्यसैलाई नै क्वान्टाइजेसन भन्छ बुझ्यौ नि क्वान्टाइजेसन क्लियर भयो नि क्वान्टाइजेसन अब हरेक ठाउँमा फेरि यसमा मात्रै होइन हरेक ठाउँमा जुनमा पनि क्वान्टाइजेसन आयो भने जस्तो कि त्यो केमिस्ट्रीमा एटोमिकको कि के को पनि मा पनि क्वान्टाइजेसन भन्ने आउँछ त्यसमा पनि हाफ भन्ने हुँदैन अर्बिटल भन्ने हाफ हुँदैन भन्ने कुरो त्यसलाई के भन्छ क्वान्टाइजेसन हुन्छ इलेक्ट्रोनको अर्बिटल त्यसलाई पनि क्वान्टाइजेसन भन्छ क्वान्टाइजेसन भन्ने बित्तिकै हाफ अब अर्को तिन नम्बरमा छ कन्जर्भेसन अफ इलेक्ट्रिक चार्ज हो कन्जर्भेसन भनेको के हो जस्तै कि एउटा मानिलौँ कि ल त्यही इबोनाइट रड छ अरे है यसलाई अब इबोनाइट रड छ अरे ल इबोनाइट रडको के हुन्छ भने त्यो इबोनाइट रडको ल नेगेटिभ चार्ज हुँदो रहेछ है अघि हामीले मिस्टेक गर्छ के बुझे मात्रै भयो होइन जे भयो पनि यहाँ यसको नेगेटिभ चार्ज इबोनाइट रडमा नेगेटिभ चार्ज डेभलप हुँदो रहेछ ल हामी त्यही लेख्थ्यौँ होइन नेगेटिभ चार्ज हुँदो रहेछ त्यसमा यसमा त केही फरक परेन यसमा चाहिँ लगाएर है इबोनाइट रडको के हुन्छ नेगेटिभ चार्जहरू डेभलप हुन्छ इबोनाइट रडमा अब सिस्टम भनेको मान्छेले खास बुझ्दैन हेर है सिस्टम भनेको के हो हामीले सिस्टम भनेको खास केही होइन हामीले जेलाई अब्जर्भ गरिरहेको हुन्छौँ नि त्यसलाई सिस्टम भन्छ जस्तै कि हामीले इबोनाइट रड हेऱ्यौँ इबोनाइट रड चाहिँ के भयो हाम्रो सिस्टम भयो त्योभन्दा बाँकीको सबै आउट अफ सिस्टम अथवा त्यसलाई युनिभर्स पनि भन्छ बुझ्यौ त्यसलाई सिस्टम जुनलाई अब्जर्भ गरेर सिस्टम बाँकी सबै अर्कै आउट अफ सिस्टम भयो बुझ्यौ नि अनि आइसोलेटेड सिस्टम भन्यो आइसोलेटेड सिस्टम भनेको चाहिँ तिम्रो युनिभर्सबाट छुट्टाइएको एक्लै ठाउँमा राखेको जस्तै कि त्यो चाहिँ युनिभर्ससँग कन्ट्याक्टै छैन बाहिरीसँग कन्ट्याक्टै छैन भने त्यसलाई आइसोलेटेड सिस्टम भन्यो अब आइसोलेटेड सिस्टममा केहीसँग टच मात्रै होइन इलेक्ट्रिकल्ली नि टच नभएको बुझ्यौ नि जस्तै कि वाइफाई सवाइफाईवालाबाट नि कनेक्ट नभएको नजिक अहिले त वाइफाईबाट कनेक्ट भयो भने त त्यो कनेक्ट त टच त हो नि वाइफाईबाट भने सोलरबाट दियो भने त्यो नि टच त हो नि होइन त्यो पनि नभएको आइसोलेटेड अनि यस्तो सिस्टममा चाहिँ के हुन्छ अरे चार्ज जस्तै कि यहाँ अहिले यहाँ गर्न त कतिवटा छ एक दुई कतिवटा लेखेको छ तिन चार पाँच छ सात माइनस सात
अब यसलाई सात कोलुम चार्ज छ नि, माइनस सात कोलुम चार्ज भनौँ है त, यो माइनस सात कोलुम चार्ज छ भने यसमा के भन्छ अरे, यो सिस्टमको जस्तै कि चार्ज जति बेरसम्म पनि इन्फाइनाइट टाइमसँग सम्म पनि यो सिस्टमको चार्ज केही पनि हुँदैन, कन्जर्भ भएर बसिरहन्छ, आइसोलेटेड छ, आइसोलेटेड छ भने बाहिरीसँग टच छैन भने यो जहिले पनि ऊ भइरहन्छ। जस्तै कि बाहिरीसँग टच भयो भने चाहिँ के हुन्छ, मेन कुरो त्यो हो क्या, बाहिरीसँग टच भयो जस्तै कि इम्युनाइट रड आयो अनि कोही अर्को, अब इम्युनाइट रड अब इन्भाइरोमेन्टमा त इयर अब इयर अरू अरू के सबै टच भइरहन्छ नि त, अनि त्यो भएपछि कुनै पोजिटिभ चार्ज आयो भने के गरिदिन्छ यसले त, एट्र्याक्ट गरिदिन्छ यहाँबाट अनि निक्लिने भयो नि त, निक्लिएर अनि फेरि एट्र्याक्ट भएर निक्लिने भयो, अथवा कुनै स्ट्रङली नेगेटिभ आयो, स्ट्रङली यो युनाइटेडमा डेभलप भएको चार्ज भन्दा नि स्ट्रङली नेगेटिभवाला चार्ज आयो भने के गरिदिन्छ, नेगेटिभ चार्ज यसलाई ढकालिदिन्छ बाहिर निकालिदिन्छ, यो थोरै गयो भने यो धेरै जान्छ, यो स्ट्रङ छ भने कुरो बुझ्यो कि बुझ्यौ, अब हामी पछि सिक्छौँ कति जान्छ त फोर्स पनि के, जस्तै कि त्यसले कति ढकाल्छ अनि त्यसको रेस्पेक्टमा त्यसले कति ढकाल आफूले खान्छ, जस्तै कि त्यो पनि हामी हेर्छौँ कि बुझ्यौ नि। अब तिम्रो अब अर्को के भनेको छ लास्टमा आएर फाइभमा, द म्याग्निट्युड अफ हेर है राम्ररी, चार्ज अन अ बडी इज नट अफेक्टेड बाई द, कति लामो लेख्नु पऱ्यो को, स्पिड अफ द बडी दे, यो भने के हो, अब म्याग्निट्युड भने के हो खास, म्याग्निट्युड म्याग्निट्युड भनेको अब तिमीले स्केलर भनेको विच एभ बोथ विच एभ म्याग्निट्युड अन्ली भन्छ त होइन, म्याग्निट्युड भनेको मिनिङ त बुझ्यो भन्न, म्याग्निट्युड भनेको चाहिँ तिम्रो केही होइन, सिम्पल भाषामा बुझ्नु पऱ्यो क्या हामीले, म्याग्निट्युड भनेको जस्तै कि अब एउटा के को कुरा गरौँ म्याग्निट्युडमा, ल ऊको कुरा गरौँ न, भेक्टरको कुरा गरौँ न, भेक्टरको कुरा गर्दाखेरि दुइटै म्याग्निट्युड डिरेक्सन दुइटै हुन्छ भन्छ होइन, अब त्यो कुरा गर्दाखेरि दुइटै अनि कभर भइहाल्छ है, ल अब एउटा भेक्टरको इक्जाम्पल भन त, भेक्टर क्वान्टिटीको इक्जाम्पल डिस्प्लेसमेन्ट, ल डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट तिम्रो भेक्टर क्वान्टिटी भयो नि त, डिस्प्लेसमेन्ट किन भेक्टर क्वान्टिटी भयो ल भन, त्यो बुझ्यो, त्यति बुझेछौ भने तिमीले बुझ्यौ के, डिस्प्लेसमेन्टमा अब हजुरको ए पोइन्टदेखि बी पोइन्टमा सर्टेस्ट डिस्टेन्स हुन्छ नि, त्यो स्ट्रेट हुने फिक्स डिरेक्सन, अब जिगज्याग भएर जान मिलेन, यो म्याग्निट्युडमा यो डिरेक्सनतिर फर्केर गयो, त्यो म्याग्निट्युड भन्ने चाहिँ के हो त, त्यसमा डिरेक्सन त बुझेँ मैले होइन, जस्तै कि तिमीले भन्यो यहाँनिर लगेर है त एदेखि बीसम्म जाँदा फेरिमा डिस्प्लेसमेन्टको केसमा डिरेक्सन कहाँबाट कहाँ जानला हामी, एदेखि बी भनेपछि डिरेक्सन यता भयो होइन त, यो तिम्रो डिरेक्सन भयो, यो बुझ्छ जसले पनि होइन, यो डिरेक्सन भयो, यो सर्टेस्ट पाथ भयो, अब अरू यसरी पनि जान मिल्छ, यो चाहिँ डिस्टेन्स भयो यिनीहरू चाहिँ होइन, त्यो नि बुझ्छ जसले पनि, अब यो म्याग्निट्युड भने चाहिँ के त, यसमा सिम्पल ल भन, म्याग्निट्युड भनेको दुइटा बिचको के ग्याप, दुइटा बिचको डिस्टेन्स, डिस्टेन्सै भन न लगेर, अब यहाँदेखि यहाँसम्म, अब यो डिस्प्लेसमेन्टको केसमा यो डिस्टेन्स भयो होइन, यहाँदेखि यहाँसम्म जस्तै कि पाँच मिटर छ भने यो युनिक म्याग्निट्युड हो कि होइन, हो कि होइन, युनिक म्याग्निट्युड हो कि होइन, यो यो पाँच मिटर एदेखि बीसम्म पाँच मिटर अरूमा हुन्छ, यसमा हुन्छ, हुन्छ हुँदैन नि होइन, यसमा हुन्छ, योभन्दा के हुन्छ, यो सबभन्दा सर्टेस्ट यही हो, अनि म्याग्निट्युड भनेको चाहिँ ठ्याक्कै भ्याल्यु, यो चाहिँ के भयो म्याग्निट्युड, जस्तै कि अब ल हेर्नु हेर है त, अब यो म्याग्निट्युड, अब अर्को अर्को एउटा केस लिउँ, यो त सिम्पल, यो यो नि जसले नि बुझ्छ, अर्को के केस लिउँ भन्दाखेरि तिम्रो, ल हामीले इलेक्ट्रिक चार्ज पढिरहेको होइन, चार्जकै कुरा गरौँ न, चार्जमा पनि अघि नैदेखि मैले भनिसकेँ एउटा रड छ, यसमा ल नेगेटिभ चार्जहरू छ होइन, अब यसमा नेगेटिभ चार्जहरू छ नि, अब इलेक्ट्रिक चार्ज, यो नेगेटिभ चार्जको भ्यालु कति, यो टोटल गरेर ठ्याक्कै अब त्यो कोलुम भन्ने साइन्टिस्टले यति कोलुम चार्ज भन्ने भयो नि, अब जस्तै कि यसमा पाँच, एक दुई तिन चार पाँच होइन, पाँच कोलुम नेगेटिभ फाइभ कोलुम चार्ज छ नि, ठ्याक्कै यो नेगेटिभ फाइभ कोलुम भनेको चाहिँ के हो तिम्रो म्याग्निट्युड भयो कि, यति सिम्पल कुरालाई मान्छेले बुझ्दैन, यति के गाह्रो छ त यो म्याग्निट्युड भन्ने, ठुलो के साइन्टिस्ट बन्नुपर्छ यो बुझ्नलाई,
अब तिम्रो अरू के छ, अब हामीले मेन कुरा चाहिँ यहाँ हेर्दै हेरेनौँ के, म्याग्निट्युड अफ चार्ज अन अ बडी इज नट एफेक्टेड बाई स्पिड भनेको छ होइन, ल हेर है, नट एफेक्टेड बाई स्पिड अफ द बडी भनेपछि स्पिड अफ द बडी भन्नाले त्यो बडी के भइरह होला, जति स्पिडले घुम्यो भने अब त्यो हिँडिरहेछ अथवा घुमिरहेछ होइन, जे होस् त्यसमा स्पिड छ त्यो बुझ्नु पऱ्यो पहिला, एउटा सम्झिने हामीले, ल हेर है त एउटा के सम्झिने होइन त्यो सम्झिने त्यो, अनि इबोनाइट्राइडलाई के घुमाएर नि हातले होइन त्यही सम्झेर भएन नि, अब करेन्ट इलेक्ट्रिसिटी ल हेर इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीमा खास के भइरहेछ ल भन त, इलेक्ट्रिसिटीमा फ्लो अफ चार्ज होइन, फ्लो अफ चार्ज भइरहेछ भन्नुको मतलब त्यो घुमिरहेछ जस्तै हिँडिरहेछ यसरी, चार्जहरू छ प्लस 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 चार्जहरू ल हिँडिरहेछ होइन, अनि एउटा सर्किटमा ल एउटा यो सर्किटमा यहाँ ल हेर, यो थाहा छ थाहा यिनीहरू के हो लेखेको भनेर, थाहा छ थाहा छ तिमीलाई, ल भन त के लेखेको मैले, यो सेल भयो यसलाई आर भनेर रेजिस्टर होइन, अब यो चाहिँ सेल अथवा ब्याट्री अथवा यो यो यसलाई सानोलाई माइनस भन्छ ठुलोलाई प्लस भन्छ, यो भोल्टेज सोर्स भन्छ यसलाई के भन्छ अरे, भोल्टेज सोर्स पनि भन्छ यो भी भनौँ है त, यसको भ्यालु कति भी भोल्टेज छ, यसको रेजिस्टेन्स आर भोल्टेज छ भने यहाँ करेन्ट कति बग्छ, करेन्ट कति बग्छ भी बाई आर बग्छ बुझ्यौ नि, अब यो करेन्ट बग्दाखेरि खास के हुन्छ त, करेन्ट बग्यो होइन यहाँबाट यसरी बग्यो होइन करेन्ट, यसरी बग्छ करेन्ट के हुन्छ ल भन, करेन्ट त्यसरी बग्छ कि होइन त्यो भन तिमी, करेन्ट त्यसरी नै बग्ने हो कि होइन भन न, यतिसम्म त यसले केही बिगार्छ कि प्लस होइन, यो त्यहाँ सा पहिला हेर त डिरेक्सन हेर न, डिरेक्सन मिलाइसकेको छैन, भ्यालु त हामीले हेर म्याग्निट्युड चाहिँ हाम्रो यहाँ छ, म्याग्निट्युड ल हेर है, म्याग्निट्युड त हाम्रो छ है, करेन्ट यति बग्छ भन्ने छ भी बाई आर, अब भी ल जस्तो कि यो भी बाई आर मान्छेले बुझ्दैनन् फेरि हेर है, भी 10 भोल्ट छ सपोज, आर 10 ओम छ, यो यता यता आएर फेरि यहाँदेखि फेरि रिटर्न हुन्छ, होइन त्यो पनि होइन, हेर के हुन्छ कन्भिन के हुन्छ भन्दाखेरि, करेन्ट चाहिँ जहिले पनि पोजिटिभबाट नेगेटिभमा बग्छ भन्ने कन्भिन्सन छ, यसमा खास हुन्छ चाहिँ के ल हेर है, कन्भिन्सन भन्नाले धारणा छ अथवा त्यस्तै बनाइएको छ, कन्भेक्सन फ्लो कन्भिन्सन फ्लो अफ करेन्ट भन्छ, जहिले पनि पोजिटिभबाट नेगेटिभतिर बग्छ, यसमा केही हुँदैन, जस्तै कि तिमीले यहाँ आएर अड्किने भनेको छौ नि, त्यही अड्केको कारणले 1 एम्पियर मात्रै आयो कि, जस्तै कि यो नहुने हो भने त तिम्रो होइन आई इज इक्वल टु भी बाई आर होइन, भीको ठाउँमा 10 भोल्ट, आरको ठाउँमा कति कति जेरो जेरो कति हुने भयो करेन्ट, ए अनइन्फाइनाइट, अनि करेन्ट त म्यासिभ फ्लो भएर अनि त्यो ड्यामेजै हुन्छ, सर्ट सर्किट हुन्छ बुझ्यौ नि, करेन्ट म्यासिभ फ्लो भएर यो भोल्टेज स्रोतै डिस्ट्रोय गरिदिन्छ, अब यसमा हेर त्यसमा मेन कुरो बुझाउनु खोजे डिरेक्सन हेर, म्याग्निट्युड बुझ्यौ होइन, अब डिरेक्सन हेर है, डिरेक्सन यसमा इम्पोर्टेन्ट, डिरेक्सन डिरेक्सन तिम्रो के भनेको छ, प्लसदेखि माइनसतिर जान्छ भनेको छ है डिरेक्सन, त्यो करेन्टको डिरेक्सन, अब करेन्टमा खास के फ्लो हुन्छ, चार्ज क्यारियर, चार्ज क्यारियर इलेक्ट्रोन होइन, चार्ज क्यारियर इलेक्ट्रोन, इलेक्ट्रोन फ्लो हुन्छ, तर इलेक्ट्रोन चाहिँ खास कसरी फ्लो हुन्छ खास तिमीलाई, नेगेटिभबाट पोजिटिभतिर फ्लो हुन्छ इलेक्ट्रोन चाहिँ बुझ्यौ, पोजिटिभ र नेगेटिभ भनेर चाहिँ चार्ज करेन्ट चाहिँ होइन यस्तो हो कि, खास नेगेटिभबाट पोजिटिभतिर फ्लो हुन्छ चार्ज इलेक्ट्रोन, इलेक्ट्रोन नेगेटिभबाट पोजिटिभतिर फ्लो हुन्छ, जस्तै कि त्यो सर्किटमा यो हेर, यो सर्किटमा इलेक्ट्रोनको डिरेक्सन के हुन्छ, नेगेटिभबाट पोजिटिभ हुन्छ, तर हामीलाई जहिले पनि हामीलाई के थाहा छ, खोला के हुन्छ, माथिबाट तल झर्छ प्लसबाट माइनसमा झर्छ भन्ने हिसाबले सजिलोको लागि के गरियो, कन्भेन्सनमा के हालिदियो, प्लसबाट माइनसमा करेन्ट बग्छ भनेर हालिदियो के, मान्छेलाई सजिलो गरी बुझाउनको लागि चाहिँ, अब भित्री त अब हामीले डिटेलमा पढ्दै गएपछि थाहा पाऊ नि त, अनि त्यही भएर इलेक्ट्रोन चाहिँ नेगेटिभबाट पोजिटिभमा फ्लो हुन्छ, त्यही पनि के हुन्छ के अरे इलेक्ट्रोन नेगेटिभबाट पोजिटिभ हुन्छ, त्यही पनि हामीले कन्भेन्सनमा के गर्छौँ, करेन्ट जहिले पनि पोजिटिभबाट नेगेटिभ फ्लो गरे हुन्छ, फ्लो गरेको भन्छौँ, त्यो कसरी हाम्रो पहिलेदेखि खोलाहरू माथिबाट तल आउँछ प्लसबाट माइनसमा आउँछ भन्ने हिसाबले त्यो गरेको। अब अर्को हाम्रो छ चार्जिङ बाई इन्डक्सन,
अरे चार्जिङमा इन्डक्सन छ के भनेको छ कन्डक्टर लिग इन्डक्सन अब पख म भन्छु है त हेर है चार्जिङमा इन्डक्सन अब हेर है इन्डक्सन भनेको के हो अब हामी बुझौँ है राम्ररी अब यहाँ तिमी एउटा ग्लासको रड लिग के लिग ग्लासको रड अघि नै हामीले इक्जाम्पलमा के लेखेको थियौँ ग्लासको रडमा के चार्ज हुन्छ अरे ल जस्तै कि यहाँ प्लस चार्ज छ भनेर लेखौँ है प्लस चार्ज छ भनौँ होइन अब यतापट्टि के राखौँ यतापट्टि अर्को एउटा कन्डक्टर राखौँ ल अब यहाँ कन्डक्टर भन्ने वर्ड आयो हेर है कन्डक्टर राखौँ कन्डक्टर भनेको के हो भन त कन्डक्टर भनेको विच कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी पासेज ल कन्डक्टर भने यसमा करेन्ट पास गर्ने करेन्ट पास त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी पास हुनेलाई के भन्छ कन्डक्टर भन्छ जस्तो कि इन्सुलेटरमा चाहिँ के हुन्छ पास हुँदैन डन्ट पास भनेर लेखौँ है सिम्पल भाषामा हामी जहिले पनि सिम्पल पढ्नुपर्छ गाह्रो केही छँदै छैन गाह्रो हिसाबले पढाएपछि गाह्रो भइहाल्छ नि अब यो कन्डक्टरको यो ठाउँलाई पी भन्ने नाम दिएको यो ठाउँलाई क्यू भन्ने नाम दिएको किन दिएको भन्दाखेरि यहाँनिर केही हुन्छ होला नि त अनि त्यही भएर दिएको होला ल हेर है अब के हुन्छ त यो ग्लास रड भन्ने लेखिसक्यो है अब यो पोजिटिभ चार्ज भात चाहिँ यो नेगेटिभ के अरे यो कन्डक्टरको छेउमा लग्यो भने तिमीले जहिले पनि यहाँ चाहिँ यहाँ प्लस चार्ज छ भने यहाँ अब अपोजिट चार्ज चाहिँ डेभलप हुँदो रहेछ के बुझ्यौ यहाँ जतिवटा छ त्यति जस्तै कि मैले यहाँ ठुलो धेरै बनाएँ अरे यहाँ चारवटा प्लस अब यो त्यत्तिकै डेभलप हुँदैन के त्यत्तिकै डेभलप हुन्छ त हुँदैन नि त्यसको ठ्याक्कै अपोजिटवाला फेरि यहाँ डेभलप हुन्छ यो यतापट्टि साइडमा के डेभलप हुन्छ अरे चारवटै ठ्याक्कै सेम हुने भयो अब तिमीले यसलाई अनि के गर्नु पऱ्यो यहाँ सपोर्टमा होइन यहाँ तिमीले यसलाई इन्सुलेट गरिदिनु पऱ्यो इन्सुलेट गरिदिनु पऱ्यो इन्सुलेट गरेन भने यो यहाँबाट बाहिर भाग्न सक्छ भनेर इन्सुलेट गर्नु पऱ्यो इन्सुलेटरले के गर्छ अरे पास गर्दैन नि त पास गर्दैन भने चाहिँ यहाँबाट बाहिर भाग्ने भएन कि जस्तो कि यो तिमीले यहाँ त्यसरी इन्सुलेट गरिदियो भने यहाँबाट भाग्ने भएन ठ्याक्कै यो छेउमा चाहिँ खुल्ला राखिदिने यहाँ चार्ज डेभलप भयो अरू भागमा इन्सुलेट गरिदिनु पऱ्यो क्या तिमीले बुझ्यौ नि अनि त्यो गरिसकेपछि हेरे अब अर्को यसमा रमाइलो कुरो के छ भन्दाखेरि यो पिक्यू भन्ने जुन छ नि त्यसलाई तिमीले बाहिर लग्यौ यो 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 छ नि ग्लास रडबाट अलिकति टाढा लग्यौ मुभ अवे भयो भने के हुन्छ होला ल भन त पिक्यू यो यो जुन कन्डक्टर छ त्यसलाई अलि टाढा लग्यौ त्यो लग्ने बित्तिकै तिम्रो यो चार्जहरू हराउँछ यो चार्ज पर्मानेन्ट डेभलप हुँदैन के यो चार्जहरू के हुन्छ लस हुन्छ हराउँछन् योसँग नजिक हुँदा जेलसम्म चाहिँ बन्ने भयो अनि त्यो पछि हराउने भयो कि कन्ट्याक्टमा हुँदासम्म चाहिँ बन्ने भयो अँ नजिक हुन्छ जेलसम्म कन्ट्याक्टमा नै हुनु पर्दैन नजिक हुनु पऱ्यो जस त्यो दुइटाको फोर्सहरूले चाहिँ जस्तै कि चुम्बक के त कन्ट्याक्टै हुनुपर्छ त फोर्स लाग्नलाई हुनु पर्दैन नि हल्का टाढा भए पनि हुन्छ नि त्यही अब यो ग्लास रडमा कतिको चार्जको म्याग्निट्युड कति छ त्यो अनुसारले हुन्छ अब यही हेर है त यहाँ के भयो टेम्पोररी भयो कि भएन टेम्पोररी के भयो टेम्पोररी त्यो कन्डक्टर के भयो टेम्पोररी त्यो कन्डक्टरमा के भयो चार्ज भयो टेम्पोररी कन्डक्टरमा चार्ज डेभलप भयो टेम्पोररी कन्डक्टरमा जुन जे कुरामा पनि चार्ज डेभलप भयो भने त्यसलाई इलेक्ट्रिफाइड भएको भन्छ त्यसमा चार्ज डेभलप भयो भने इलेक्ट्रिफाइड भएको भन्छ अनि त्यही टेम्पोररी इलेक्ट्रिफिकेसनलाई के भन्छ भएको यहाँ लेखौँ पनि हामी त्यो टेम्पोररी इलेक्ट्रिफाइड भएको भन्यो होइन त्यो अब त्यो प्रोसेसलाई चाहिँ के भन्यो इलेक्ट्रिफिकेसन भन्यो टेम्पोररी इलेक्ट्रिफिकेसनलाई चाहिँ अब के भन्यो के अरे टेम्पोररी इलेक्ट्रिफिकेसन चाहिँ के भयो त्यसलाई के भन्यो इन्डक्सन भन्यो के अनि यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिक लेखाएको छ हेर है इन्डक्सन भयो होइन यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिक लेख्नुको कारण के हो इलेक्ट्रोस्ट्याटिक भनेको चार्ज इन्ड्युस भयो भने इलेक्ट्रोस्ट्याटिक चार्ज इन रेस्ट भन्ने इलेक्ट्रोस्ट्याटिक भनेको चार्ज इन रेस्ट इलेक्ट्रोस्ट्याटिक भने इलेक्ट्रो भनेको चार्ज स्ट्याटिक भनेको रेस्ट अब के अरे यसमा चार्ज फ्लो त भएको छैन नि त चार्ज डेभलप मात्रै भयो नि चार्ज फ्लो भएपछि के भन्थ्यो त इलेक्ट्रिसिटी करेन्ट भनेको फ्लो अफ चार्ज अब यो चाहिँ स्ट्याटिक भयो रेस्टवाला भयो
चार्जिङ बाई इन्डक्सन बुझ्यो होइन. अनि यसमा अब दुईवटा चार्ज छ हेर है, राम्ररी ध्यान देऊ त. यसमा दुईवटा चार्ज छ, यहाँ हेर है त. यो चार्जलाई के भन्छ र यो चार्जलाई के भन्छ त्यति कुरा मात्रै हो. अब यसलाई इन्ड्युस चार्ज भन्छ, यो चाहिँ इन्ड्युस भएको. अब यसलाई के चार्ज भन्छ होला त, इन्ड्युसिङ चार्ज. यसले गर्दा इन्ड्युस भएको, यसले गर्दा इन्ड्युस भएको इन्ड्युसिङ चार्ज भन्छ, यसलाई इन्ड्युस चार्ज भन्छ. त्यसले इन्ड्युस गरे चार्जलाई इन्ड्युस चार्ज भन्छ. अब यसलाई मात्रै होइन, फेरि यसलाई पनि भन्नु इन्ड्युस चार्ज हो है. यो पनि इन्ड्युस नै, यो नि यसले नै गर्छ, जसले गर्यो इन्ड्युसिङ, जे भयो त्यो चाहिँ इन्ड्युस. ठिक छ. अब यहाँ हेर है, अब तिम्रो यहाँ कति रमाइलो छ हेर है कुरो. यहाँ त अहिले नेगेटिभ र पोजिटिभ दुइटै डेभलप भयो होइन. अब हामीले एउटा मात्रै डेभलप गरिदिने क्या, एउटा अहिलेसम्म डेभलप गर्न मिलाएको छैन नि. अब एउटा डेभलप गरिदिने क्या, चार्जै डेभलप गरिदिने क्या एउटाको हेल्पमा. यसमा पनि के अरे नजिकै राख्ने जेलसम्म चाहिँ हो हुनलाई होइन. त्यही पनि तिम्रो के भन्दाखेरि अर्को नेगेटिभ भएर त्यो दुई साइडमा भएको थियो नि, त्यसलाई तिमी एक साइडमा मात्रै बनाउने क्या. एक साइडमा बनाउने त्यहाँबाट अनि फेरि फ्लो गराइदिने क्या अर्को ठाउँतिर, बुझ्यौ नि. अब हेर है यहाँ हेर है, अब तिम्रो यहाँ के छ, चार्जिङ बडी. यसलाई मेटिदिउँ रेडले लेखौँ. अहिलेसम्म बुझिरहेछौ, चार्जिङ बडी बाई इन्डक्सन. यो तिम्रो अहिले अलि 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 झ्याउरी के अरे झ्याउ खालको छ क्या सुरुमा बुझ्नलाई. बुझिसकेपछि चाहिँ यो त्यो जुन बेला सर्किटहरू आउँछ नि त्यति बेला चाहिँ भयङ्कर रमाइलो हुन्छ क्या. यो सुरुमा बेसिक बुझ्न चाहिँ बुझ्नु पऱ्यो होइन, अलिकति अप्ठ्यारै मानेर भए पनि बुझ्नु पऱ्यो तिम्रो. अनि सर्किट त्यो अघि बनाएको थियो नि यस्तो गर्दाखेरि क्या मजा आएको थिएन, यो बनाउँदाखेरि चाहिँ मजा आएको थियो नि, यो रेजिस्टर रहेछ भनेर मजा आएको थियो नि, हो त्यो चाहिँ मजा आउँछ क्या. अनि त्यस्तै यो हुने त्यस्तै हो. अब हेर है, त्यति बेला तिमीलाई म कडाई बढाइदिन्छु क्या त्यो सर्किटको चाहिँ पानी बनाइदिन्छु. यसमा सर्किट गर्नुपर्छ एघार बाह्रमा होला कि, यसो एघारमा गर्नु पऱ्यो भने नि तिमीलाई म सर्किटको चाहिँ पानी नै बनाइदिन्छु कि, बुझ्यो नि. अब म नि इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेको होइन, पुल्चोक क्याम्पस, पानी नै बनाइदिन्छु क्या तिमीलाई सर्किट चाहिँ. हेर है त, अब के छ, चार्जिङ बडी बाई इन्डक्सन रे. ल हेर है, अब चार्ज कसरी गर्ने ल, अघि जस्तै सेम. अब पहिला हामी के निकाल्नु, नेगेटिभ चार्ज निकाल्न खोजौँ है त. नेगेटिभ चार्ज निकाल्न खोजौँ. अघि नेगेटिभ र पोजिटिभ दुइटै आएको थियो नि त्यहाँनिर, ग्लास रड हाल्यो है. सेम कुरो यहाँ ग्लास रडको पोजिटिभ ल तिनवटा हो, ग्लास रड. अब यहाँनिर कन्डक्टर राख्यो, कन्डक्टर राख्यो, सेम कुरो कन्डक्टर राख्यो. अब यो अघि जस्तै स्ट्यान्ड इन्सुलेटरहरू राख्यो, त्यो ठिक छ. अब मेन कुरो बुझ्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि, तिमीले यति गरिसकेपछि यहाँनिर यो अर्थिङ गरेछ हेर है, प्लस यहाँ के भएको छ माइनस माइनस. अब हेर है, यो अर्थिङ भने चाहिँ ल हेर है, अर्थिङ भने चाहिँ तिम्रो यसबाट करेन्ट पास हुन्छ क्या. जस्तै कि तिम्रो यो यसरी यो भोल्टेज राख्यौ होइन, यहाँबाट रेजिस्टर कुदायो होइन, अनि यसरी भयो होइन. अब यो अर्थिङ भने त्यही जमिनमा चाहिँ चार्जलाई उ गरिदिने कि. जस्तै कि तिम्रो अब यस्तो रमाइलो छ हेर है, चट्याङ पऱ्यो नि, चट्याङ परलाई के भन्छ, लाइटनिङ भन्छ होइन. लाइटनिङ लाइटनिङ हुँदाखेरि के हुन्छ, के गर्छ त, बिजुलीको त्यो ठुल्ठुलो पोलहरूमा के गरे हुन्छ भन्दाखेरि चाहिँ तिम्रो यस्तो पाइप खालको गरेर राखे हुन्छ क्या. त्यो भएपछि चाहिँ तिम्रो लाइटनिङ सबै यहाँ पर्छ के, यहाँ पर्छ, त्यसले लिइदिन्छ अनि सिधै. अब अरू ठाउँमा त त्यसले धाम्दै धाम्दैन, 30,000 भोल्ट त्योभन्दा पनि धेरै भोल्टहरू हुन्छ होइन, 3,00,000 भोल्ट त्यस्तोसम्म हुन्छ. अनि त्यो भोल्ट क्यापासिटी कति हुन्छ, क्यापासिटी भन्ने नै हुँदैन, अर्थको त इन्फाइनाइट क्यापासिटी. यो वायरको के गर्छ भन्दाखेरि, यहाँबाट त तिम्रो यो त सिम्पल कुरो हो नि. तिम्रो हेर है, यो वायरको क्यापासिटी केले थाहा हुन्छ, थाहा छ यसमा करेन्ट, करेन्ट कति बक्सले थाहा हुन्छ. अब करेन्ट त केले कन्ट्रोल गर्न मिल्छ, आई इज इक्वल टु भी बाई आर. ल तिम्रो जस्तै कि भोल्टेज कति छ एउटा मानौँ न, 3,00,000 छ अरे होइन. यहाँ अब 1,10,100,000, 10,000,00,000 ठिक छ, 1,10,100,000, 10,000,00,000 10,00,000 भएछ ल, 10,00,000 मानौँ, 1,10,100,000, 10,000,00,000 10,00,000 भएछ होइन, 30,00,000.
30 lakh volts अरे. अब रेजिस्टेन्स तिमीले अब करेन्ट कतिसम्म थाम्छ, नर्मल वायरहरूले 1 ampere 2 ampere त मजाले थाम्छ, ठुलो ठुलो वायरहरूले 5 ampere 10 ampere होइन त्योसम्म थाम्छ. त्यो मोबाइलको चार्जरको उनी आउटपुटै कति भन्छ, कति भन्छ अरे त्यो 2 ampere 3 ampere 5 ampere कतिसम्म छ नि अहिले होइन, त्यस्तोसम्म थामिसक्यो होइन मोबाइलको सानो. अब ल सपोज तिम्रो 30 मात्रै थाम्छ अरे त, त्यो तारले 30 ampere भन्दा बढी थाम्छ, अब रेजिस्टेन्स कति राख्नु पर्यो त्यो त्यसको लागि? यहाँलाई काट त 1 2 3 4 5 काट्नु पऱ्यो होइन, 1 2 3 4 5 यदि राखिदियो भने के हुन्छ? यहाँबाट 30 आयो, 30 ampere गऱ्यो, अब यो कति चाहियो त रेजिस्टेन्स? कति चाहियो तिमीलाई? 1 1 2 3 4 5 होइन, 1 10 100 1000 10 lakh. अब 1 lakh भनेको के हो हेर है, 1 lakh ohm होइन, 1 lakh ohm रेजिस्टेन्सको सिम्बल के हो? ओम. 1 lakh ohm यस्तो गर्ने हेर है, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यसलाई ओम ओम भन्छ है. अब यो 1 lakh भनेको कति हो त जम्मा? यो भने के हो, 100 k? अनि यो 100 k रेजिस्टेन्स त राख्नु पऱ्यो नि तिमीले. 100 k रेजिस्टेन्स कस्तो हुन्छ, यदि सानो उमा पाइन्छ कि, यति सानो उमा पाइन्छ कि अहिले आइसीको जमानामा, यति सानोमा 100 k हुन्छ क्या रेजिस्टेन्स. बुझ्यौ नि, अब कन्ट्रोल गर्नु कति सजिलो छ नि. अब तर तिमीले त्यो भोल्टेज थाप्न चाहिँ के गर्नु पऱ्यो, भोल्टेज थाम्न चाहिँ अब हेर, करेन्ट त बगाउन त मिल्यो होइन, अब बगाइसकेपछि त्यो अब जान त पऱ्यो नि, अब जाँदाखेरि के गर्नु पऱ्यो? अब हेर, अर्थमा नलगेन एक ठाउँमा करेन्ट त फ्लो हुने भनेको के हो, करेन्ट कसरी फ्लो हुन्छ? जहिले पनि प्लस टू माइनस फ्लो हुन्छ भन्छ. अनि तिमीले अब हेर, माथिबाट करेन्ट आयो तिम्रो अर्थमा गयो होइन, त्यो बुझ्यौ. अब तिमीले एउटा कुरो थाहा छ कि थाहा छैन तिमीलाई, सर्किट कम्प्लिट नभएसम्म करेन्ट फ्लो नै हुँदैन होइन. जस्तै कि तिमीले हावामा तिमी छौ भने तिमीलाई चट्याङ लाग्दै लाग्दैन, हावामा उडिरहेछौ भने तारमा झुन्डे एउटा केही प्लस माइनस टच हुनु पर्छ तिम्रो. जस्तै कि तिमी जुत्ता लाछौ अनि तिमी खाटमा मजाले बसिरहेछौ भने तिमीलाई करेन्टै लाग्दैन, तिमीले अब कन्डक्टर छुवा छैनौ भने तिमीलाई करेन्टै लाग्दैन के. पिर्का सिर्कामा जुत्ता लाग्छ चट्याङ होइन, करोडै भोल्ट भए पनि लाग्दैन क्या, तिम्रो करेन्टै फ्लो हुँदैन नि त तिम्रो. बुझ्यौ, करेन्ट फ्लो नभएपछि के भयो, करेन्टै लागेन. जमिनमा पनि जुत्ता लाएर उभियो भने जुत्ताले पनि लाग अलिकति लाग्न सक्छ, प्योर इन्सुलेटर हुँदैन नि त. अब तिम्रो हेर है, यस्तो छ क्या फेरि, अब धेरै ठुलोले के हुन्छ हेर है, 3 lakh volts के हुन्छ भन्दाखेरि, तिम्रो हावालाई शुद्ध छ नि तिम्रो, जस्तो कि इयर त प्योर इन्सुलेटर भन्ने खालको कुरो हुन्छ नि, तर होइन क्या. इयर पनि के हो भन्दाखेरि, हावालाई शुद्ध सर्टेन 30,000 कि कति भोल्ट पछि हावामा शुद्ध करेन्ट पास गर्नु मिल्छ क्या, बुझ्यौ. त्यसलाई पनि त्यसले के गरिदिन्छ, त्यो धेरै भोल्ट एप्लाई गरेपछि त्यसलाई पनि के गरिदिन्छ, त्यहाँ पनि प्लस माइनस डेभलप गराइदिन्छ क्या, त्यो भएपछि नि करेन्ट पास हुन्छ क्या, कन्डक्टर खालको लेभल बनाइदिन्छ. तर हावामा पास गर्नलाई गाह्रो छ, लास्टै धेरै भोल्ट चाहिन्छ, कस्टली हुन्छ. अनि यहाँदेखि फेरि जम्मा यस्तो के, फेरि 30,000 volts per centimeter होला क्या सायद, ठ्याक्कै एक्ज्याक्ट डेटा चाहिँ. भोल्ट पर सेन्टिमिटर भन्नाले तिम्रो 1 centimeter इयरलाई चाहिँ चार्ज गर्न, त्यहाँबाट करेन्ट पास गर्न त्यत्रो भोल्ट चाहियो, अब कहाँबाट डेभलप भयो कुरो बुझ्यौ नि. जस्तो अब हामी यहाँबाट भट्क्यौँ है, ठिक छ, केही भएको छैन, रमाइलो भइरहेछ. अब ल हेर है, नेगेटिभ भयो, अब यहाँ के डेभलप भएको छ, पोजिटिभ भएको छ अघिको अनुसार. अब तर यो पोजिटिभ यहाँ नजिकै छ भने चाहिँ के जान्छ, यो पोजिटिभ त ग्राउन्ड हुन्छ मजाले. पोजिटिभ अघि किन सधैँ थिएन, अघि इन्सुलेटरले यतातिर रोकेर थियो, ग्राउन्डलाई नेगेटिभ भन्छ होइन, नेगेटिभ जस्तै खालको मान्छ. अनि खासमा ग्राउन्ड भनेको ग्राउन्डै हो क्या, त्यसमा चार्ज दुइटै जान्छ क्या, नेगेटिभ नि जान्छ पोजिटिभ नि जान्छ क्या, डिस्प्लेस गराइदिन्छ कि. जस्तै कि तिम्रो यता इन्सुलेटर छ हेर है, इन्सुलेटर छ, यता त जाँदैन त्यही भएर अनि यता जान्छ कि, जहाँनिर सजिलो पात, जे कुरा पनि हाम्रो मान्छेदेखि सबै कुरो के सजिलो जान्छ त्यहीँ जान्छ कि, यसो पनि सजिलो जान्छ त्यहीँ जान्छ, बुझ्यौ नि. जे पनि सजिलोकै कुरो हुन्छ कि, अनि त्यो इलेक्ट्रोनहरू एक्साइटेड भएर यताउता जान्छ भन्छ, के भन्छ नि, के अरे यो फिजिक्समा पनि केमिस्ट्रीमा पनि के भन्छ नि, त्यो पनि जहाँ सजिलो हो त्यहीँ जाने हो कि, बुझ्यौ नि. अब यसमा यो मजाले गयो होइन, यो कुरो रमाइलो लाग्यो नि तिमीलाई, यस्तै कुरो आउँछ क्या पछि सर्किटहरूमा चाहिँ, यस्तै कुराहरू आउँछ, लास्टै रमाइलो हुन्छ. अब यसमा हेर है, के चार्ज चाहिँ डेभलप भयो त हाम्रो, अब यसमा हेर, त्यो प्लस त गायब भयो होइन,
प्लस त यता गयो के मात्रै डेभलप भयो नेगेटिभ मात्रै भयो यो एउटा प्लस होइन तिनवटा छ भने तिनवटै यो प्लस तिनवटा छ भने यो तिनवटा यो ध्यान राख्नुपर्छ तिनवटा यो नेगेटिभ चार्ज भयो नि अब यसमा के नेगेटिभ चार्ज इन्डक्सन भन्यो यसलाई ने चार्जिङ अब बढी नेगेटिभली भाइ इन्डक्सन भन्यो ल हेर है अब यो सबै कुरो स्टेप स्टेप लेखेको छ त्यो अब सबै स्टेप भइसक्यो अब त्यति गरिसकेपछि ल हेर भाइ अब हेर है अब के गर्ने ल अब यस्तो गर्ने अब त्यसलाई के गर्ने नेगेटिभ यहाँ त के चाहिँ डेभलप गऱ्यौँ नि हामीले नेगेटिभ चार्ज डेभलप गऱ्यौँ नि यहाँ यो पोजिटिभ ल्याएर हेर है राम्ररी हेर है भाइ यहाँ अब रमाइलो कुरो आयो अब यहाँ ग्राउन्ड थियो अब यहाँ इलेक्ट्रिक स्ट्यान्ड भन्ने थियो होइन अब के गर्ने भन्दाखेरि तिम्रो अब यो ग्राउन्ड भइसक्यो नि ग्राउन्ड भइसकेपछि यसलाई हटाइदिने यसलाई हटाइदिने ल अहिले हटाउनलाई के गर्नु पऱ्यो हामीले त मेटिदिनु पऱ्यो ल यसलाई हटाइदियो हटायो अब यो ग्राउन्डलाई पनि के गर्यो हटाइदियो ग्राउन्ड भइसक्यो अब चार्ज सकिसक्यो त्यहाँको यसलाई हटाइदियो भने के हुन्छ यो अब जस्ताको त्यस्तै हुन्छ नेगेटिभ नेगेटिभ अब यो हराउँदैन अब चाहिँ अघि चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै थियो क्यान्सिल भयो नि त तिम्रो अघि किन क्यान्सिल भयो नेगेटिभ र पोजिटिभ बराबरी छ भने के भयो त्यो सिस्टममा जुन हामीले सिस्टम हेरेको छौँ त्यो सिस्टममा इफेक्टिभ चार्ज कति भयो त त्यो बडीको जिरो जस्तै कि तिम्रो इन्सुलेटरमा के हुन्छ ल हेर है यो रमाइलो छ लास्ट रमाइलो छ इन्सुलेटरमा के हुन्छ चार्ज नहुने हो त होइन इन्सुलेटरमा बराबरी चार्जहरू हुन्छन् के अनि टोटल इफेक्टिभ त कति भयो त तिम्रो जेरो त्यही भएर चार्जै फ्लो हुँदैन भन्छ बुझ्यौ नि अनि अरू पछि धेरै कुराहरू पनि आउँछ त्यो पनि भनौँला पछि पछि जाँदाखेरि अहिले यो बेसिकमा अब यो नेगेटिभ मात्रै चार्ज यसमा के भयो डेभलप भयो नि त्यही भएर यसलाई अब सेम कुरो तिमीले के गर्नु पऱ्यो यता नेगेटिभ हाल्यौ भने यता त्यो इबोनाइड रड लिएर यता कन्डक्टरमा गऱ्यो भने यहाँ प्लस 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 हुने भयो अनि यो नेगेटिभलाई तिमीले यहाँ ग्राउन्ड गरिदियो भने यो नेगेटिभ यतातिर जाने भयो अनि त्यो पछि पोजिटिभ मात्रै बाँकी हुने भयो अनि सबै सेपरेट गरिदियो भने पोजिटिभ मात्रै अब यो पोजिटिभ के हुन्छ यो चारवटा यहीँ बसिरहन्छ के हुन्छ ल भन यही हुन्छ अघि भने अनुसार त्यहाँ हुँदैन अब के हुन्छ यो सबै होल बडीमा सर्न थाल्छ चारवटै मात्रै हुन्छ बढ्ने त चान्सै छैन नि तर त्यसको मुनि त्यो इन्सुलेटर त्यो राख्ने कि नै ए इन्सुलेटर राख्ने तिम्रो त्यो चाहिँ राख्ने इन्सुलेट बाहिर नजाओस् भनेर राखे क्या त्यो चाहिँ त्यसको काम के हो भनेर बुझे सिद्धो नि त्यो चाहिँ के गर्ने बाहिर नजाओस् चार्ज भनेर के अब तिम्रो कन्डक्टर्स एन्ड इन्सुलेटर्स नि भनिसकेँ मैले ल त्यो पनि भनिसकेको रहेछ होइन अब सर्फेस डेन्सिटी अब चार्ज लगाएर यो झन् कस्तो यो चाहिँ के भन्दाखेरि सर्फेस डेन्सिटी भन्यो होइन डेन्सिटी भनेको के हो भाइ डेन्सिटी रेसियो अफ मास पर भोल्युम डेन्सिटी भनेको त्यो उसमा के छ मास बाई भोल्युम भन्ने हुन्छ है डेन्सिटी अब यो सर्फेस डेन्सिटी भनेको चाहिँ तिम्रो के अरे सर्फेस डेन्सिटी सर्फेस चार्ज डेन्सिटी भनौँ न यसमा यो सर्फेस चार्ज डेन्सिटी भनेको चाहिँ तिम्रो चार्ज पर युनिट एरिया सर्फेस एरिया के सर्फेस चार्जवाला डेन्सिटी छ नि त त्यही भएर चार्ज पर युनिट एरिया तिम्रो सर्फेस चार्ज डेन्सिटी भनेको चाहिँ चार्ज पर युनिट एरिया लगेर है त अब यो किन इम्पोर्टेन्ट छ मेन कुरो त्यो चाहियो के चार्ज हामीले भर्खर के चाहियो थाहा पायौँ यो सर्टेन यो एरियामा यो इन्सिडेन्ट यहाँनिर चार्ज इन्क्रिज गर्यो भने के हुँदो रहेछ यो त सर सरेर यो त पुरै यो सर्फेसभरि नै चार्ज यसरी स्प्रेड हुँदो रहेछ नि त भनेपछि यसले कति एरिया यहाँनिर एरिया निकाल्नु पऱ्यो तिमीले त्यो प्लेटमा होइन त्यो एरियाको ल यो लेन्थ यो ब्रेथ छ भने यहाँबाट एरिया आयो कि आएन लेन्थ र ब्रेथ छ आयो भने एगस टु एल इन्टु बी गरेर यहाँबाट एरिया आयो तिम्रो चार्ज कति छ हेर त्यहाँ अहिलेलाई चार्जको चार कोलम अब सर्फेस चार्ज डेन्सिटी के भयो क्यू बाई ए गरेर फोर बाई अब लेन्थ टु इन्टु टू छ भने फोर भयो अनि वान अब युनिट के भयो त कोलम पर कोलम पर एरियाको एरियाको मिटर स्क्वायर मिटर स्क्वायर बुझ्यौ नि सर्फेस चार्ज डेन्सिटी जस्तै कि अब तिम्रो जस्तो सर्फेस छ त्यस्तैमा चार्ज डेभलप हुने भयो जस्तै कि तिम्रो यस्तो खालको चाहिँ सर्फेस छ भने यसमा बनायो भने त्यही हिसाबले यसरी चार्ज यही हिसाबले पुरैमा डिस्ट्रिब्युट हुनुभयो क्या अनि तिमीले एरिया थाहा भयो भने सर्फेस चार्ज के अरे अब तिम्रो यो चाहिँ खासमा केमा इम्पोर्टेन्ट भन्दाखेरि तिम्रो उमा के तिम्रो के भन्छ मेटेरियलहरूको चाहिँ
सर्फेस चार्ज डेन्सिटी त्यहाँ हुन्छ के, जस्तै तिमीले यो यो एउटा सपोज एउटा केही छ अरे है त, यो मेटेरियल छ, त्यो मेटेरियल एउटा केही सामान छ, त्यसको चाहिँ सर्फेस चार्ज डेन्सिटी 5 coulomb per meter square भनिदियो, त्यो भन्यो भने अब हामीले त्यो मेटेरियलको चाहिँ त्यो मेटेरियललाई के गर्नु मिल्यो होला भन त, अब 5 coulomb per meter square छ अरे होइन, अब त्यो भएपछि के गर्न मिल्यो हेर है, यो सर्फेस चार्ज डेन्सिटीको यो यो भयो सिग्मा भयो क्यू बाई ए, अब सिग्मा भने कति छ 5, अब तिम्रो यहाँ यसमा खेल्न पायो क्या तिमी क्यू र एमा, जस्तै कि तिमी एरिया 5 बनाइदियो भने के भयो तिम्रो, चार्ज 25 डेभलप हुने भयो, यसलाई 4 बनाइदियो भने 20 डेभलप भयो, भने चाहिँ चार्ज खेल्न पायो कि पाएन तिमीले एरिया अनुसार, त्यही भएर मेटेरियलहरूको यो दिए भयो दिएपछि के सजिलो भयो हामीलाई, चार्ज त हामीले अनुसार राख्न पायौँ नि त, जस्तै कि चार्जै दियो यति डेभलप गऱ्यो भने हामीलाई के फाइदा, अब हामीले छुट्टै चार्ज डेभलप गर्न पायौँ त पाएनौँ नि, त्यही भएर यो इम्पोर्टेन्ट, यो चाहिँ किन इम्पोर्टेन्ट किन चाहियो भन्ने कुरो बुझ्यौ नि होइन, त्यो पछि आज हामी अब लास्ट आज हामी कोलुम्सलासम्म पढ्छौँ है त, लास्ट हामी अब कोलुम्सला पढ्छौँ, अब यिनीहरू के छ अरू केही छ केही छैन, मैले यो त्यो अघि त्यो टुप्पो यसरी यो युज गर्छ लाइटनिङमा भनेको छ नि, त्यसलाई एक्सन अफ पोइन्ट भन्छ, त्यो पनि एउटा भनिदिइहालौँ, एक्सन अफ पोइन्ट भन्छ, अब त्यो नाम मात्रै के एक्सन अफ पोइन्ट, त्यसलाई एक्सन अफ पोइन्ट, त्यो जुन चुचोमा चाहिँ चार्जहरू धेरै एक्युमुलेट हुन्छ के, जस्तै कि के हुँदो रहेछ भन्दाखेरि तिम्रो यस्तो सर्फेसमा भन्दा एक्सपेरिमेन्टल हो कि यो चुच्चो सर्फेसमा चाहिँ धेरै चार्जहरू एट्र्याक्ट हुँदो रहेछ के, अनि त्यही भएर लाइटिङको कुराहरू अब त्यही पोलेमा किन जाने त अरू ठाउँमा किन नजाने भन्ने कुरो, त्यो चुच्चो बनाइदिया हुन्छ, त्यो चुच्चो बनाइदिएपछि लाइटनिङमा काम लाग्यो कि लागेन, अब त्यो एक्सन अफ पोइन्ट भन्ने चिज, एक्सन अफ पोइन्टको हेल्पबाट हामी चुच्चो सर्फेस बनाइदिने, अनि लाइटिङमा यी जस्तो कि हेर न यहाँ यस्तो यो यसरी लिग्यो अनि यसरी गऱ्यो, अब तिम्रो चार्ज जति सबै यहाँ टुप्पोमा गएर बस्छ के, यहाँबाट निक्लिनु सजिलो हुन्छ नि त, जहिले सजिलो के बुझ्यो, किन यहाँ टुप्पो सजिलो खोज्छ क्या, जहिले पनि अब यहाँ प्लस पोजिटिभ चार्ज जेब बनाइदिने चुप्पोमा गएर बसिदिने क्या चार्जहरू त सबै एक्सपेरिमेन्टल, अनि त्यही भएर यहाँबाट बाहिर निस्किन सजिलो हुन्छ भनेर कुरा बुझ्यौ नि, अब एक्सन अफ पोइन्ट केमा युज हुन्छ भनेर सोध्छ जाँचमा, कन् ऊ केमा युज हुने भयो, एउटा के अरे अर्थिङ गर्नलाई त्यो ऊ के भन्छ अरे ठुलो ठुलो लाइट के अरे उसमा के अरे त्यसलाई भर्खर के भने लाइटनिङहरूमा, अनि बिल्डिङमा माथि टपको बिल्डिङमा टप अफ बिल्डिङमा राख्छ, टप अफ बिल्डिङमा राख्छ ए चुच्चो गर्छ त्यही अट्र्याक्ट हुन्छ नि, अनि अरूमा ड्यामेज गर्दैन नि त अरू ठाउँमा, नत्र चट्याङ लगाएर मान्छे मर्ने बुझ्यौ नि, टप अफ बिल्डिङमा राख्छ, अनि अर्को एउटा त घरहरूमा भयो है यो टप अफ बिल्डिङमा, अर्को चाहिँ इलेक्ट्रिक ठुलो ठुलो इलेक्ट्रिक पोलहरूमा राख्छ सेम एडभान्टेजले, अनि यो यसमा चाहिँ हेर है इलेक्ट्रिक पोलको टुप्पो टुप्पोमा चाहिँ किन राख्छ भन्दाखेरि अर्को नि छ यसमा पोइन्टेड कन्डक्टर, यसमा इलेक्ट्रिक पोल भयो त्यसमा लास्टमा यस्तो नि देखाएछ होला यस्तरी फलामहरू राख्छ नि, यस्तो फलाम देखाएछ कि छैन तिमीले थाहा छैन, त्यस्तो फलाम राख्छ नि टुप्पोमा लास्टमा त्यो फलाम, अब त्यसमा चाहिँ के किन राखेको रहेछ भन्दाखेरि लिकेज अफ चार्ज चाहिँ त्यहाँ गएर बसोस् भनेर, अरू ठाउँमा नजाओस् लिकेज अफ चार्ज, त्यो टुप्पोमा गएपछि के भयो त्यो अरू ठाउँमा त सर्ट सर्किट भएन सिधै टुप्पोमा जाने भयो नि त, त्यो त किनकि त्यहाँ गएर होइन केही गर्नै परेन, त्यहाँ गएपछि त्यहाँ ठाउँमा चाहिँ ऊ गर्नु भएन, त्यहाँ ठाउँबाट ऊ के अरे आफूले छुनु भएन, नत्र चार्ज फ्लो भएर आफ्नो जमिनबाट के अरे अर्थिङ छ भने आफ्नो जमिनबाट अर्थमा जाने भयो, अर्थमा गएपछि करेन्ट फ्लो हुने भयो, जस्तै कि तिमीलाई करेन्ट लाग्ने नै किन करेन्ट लाग्छ किन फ्लो हुन्छ कसरी फ्लो हुन्छ त्यो ह्युमन यहाँ अर्थ यो अर्थ पाएपछि अनि के भयो ह्युमनको बडीबाट करेन्ट फ्लो गराइदिन्छ यहाँनिर भोल्टेज यहाँबाट जस्तो कि 10 voltage यहाँनिर अब थोरै मात्राको करेन्ट फ्लो भयो ह्युमन बडीको रेजिस्टेन्स त बढी हुन्छ नि त रेजिस्टेन्स बढी हुन्छ त्यही पनि 220 volt भयो भने त रेजिस्टेन्स बढी नै भयो भने तिम्रो आई इजिकल टु भी बाई आर गर्दाखेरि तिम्रो भोल्टेज 220 volt अब रेजिस्टेन्स तिम्रो ह्युमन बडीको कति 1000 ohm भन्छ होइन त्यो हुन्छ त्यो भयो भने समथिङ 0.5 ampere 0.05 ampere त फ्लो हुन्छ नि त्यो भने धेरै हो क्या फेरि
थाहा पाउँछौँ क्या हामीले अनि 0.5 एम्पियर भर्यो भने फोर गयो 1 एम्पियर भएपछि चाहिँ मान्छे चेट भइहाल्यो नि त्यतिमै चेट हो कि मान्छे बुझ्यौ नि धेरै केही चाहिँदै चाहिँदैन अनि त्यति फ्लो भएपछि चाहिँ सक्यो तिम्रो अनि झुन्डाइँदै झुन्डाइँदै गर्छ होइन अब त्यो पछि आउँछ एसी डिसी भन्ने नि आउँछ होइन एसी भनेको कस्तो डिसी भनेको त्यस्तो त्यो नि हामी पढ्छौँ अब हामी आजको लास्ट कोलम लेभल अब पढ्ने अनि सक्यो है त आजको हामी लास्ट अनि अर्को पार्टमा एउटै भिडियो बन्नु हुँदैन फेरि लामो भयो भने हेर्दैनन् विद्यार्थीहरूले कलम्स ल स्पेलिङ साइन्टिस्टको फेरि मिस्टेक लेखिदिनु भएन नि त साइन्टिस्टलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त कलम ल भनेको अब तिम्रो त्यही सिओयुएलओएमबिएस सिओयुएलयुएलओएम रहेछ ल रेस्पेक्ट गरौँ है कलम ल अब हेर दुईवटा चार्ज तिमीले यहाँ राख्यो अरे Q1, Q2 यसमा अब तिमीलाई थाहा छ चार्जले पनि क्यूले डिनोट गर्छ जस्तै हिटलाई पनि क्यूले गर्छ ए अँ त्यो अर्कै पार्ट भयो होइन जे होस् चार्जलाई क्यूले डिनोट गर्छ यसमा के अरे यो इलेक्ट्रिसिटीपट्टिको उसमा त्यो हिटपट्टि पनि त्यहाँनिर अब Q=SMDT भनेर भन्छ होइन ठिक छ ल चार्जलाई Q1, Q2ले डिनोट गर्यो है त्यो पछि हेर यसमा कि त अब के हुन्छ दुईवटा प्लस प्लस रहेछ भने के हुन्छ रिपेलिङ फोर्स हुन्छ माइनस प्लस रहेछ भने एट्र्याक्टिङ फोर्स हुन्छ फोर्स त हुन्छ नि अब त्यो फोर्स चाहिँ कति हुन्छ भनेर हाम्रो कोलम भन्ने साइन्टिस्टले दिनुभएको क्या कुरो बुझ्यौ अब यो दुइटाको डिस्टेन्स अनुसार नै फरक पर्छ होला है आर भन्ने डिस्टेन्समा छ यो दुइटा चुम्बक डिस्टेन्स अनुसार फरक पर्छ कि पर्दैन चुम्बकले टास्ने ऊ नटास्ने भन्ने कुरो त्यस्तै यसमा पनि डिस्टेन्स अनुसार फरक पर्छ अनि यो म्याग्निट्युडमा नि फरक पर्छ Q1 र Q2 कति ठुलो छ भने त्यो त कन्फर्म फरक पऱ्यो 5 कलम छ कि 6 कलममा के हुन्छ त भन्दाखेरि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रडक्ट अफ म्याग्निट्युड Q1 र Q2मा डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्नुको मतलब के त्यो बुझ्नु पऱ्यो कि भन्नुको मतलब Q1 र Q2 धेरै भयो भने फोर्स के हुन्छ धेरै हुन्छ कि त्यो एट्र्याक्टिङ हुन्छ कि रिपेलिङ हुन्छ त्यो अर्कै पाटो भयो तर फोर्स चाहिँ धेरै हुन्छ Q1 र Q2 फेरि के हो घट्यो भने फोर्स के हुन्छ घट्छ कुनै एउटा घट्यो भने घट्छ मल्टिप्लाईमा छ अब अर्को के छ फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु 1/स्क्वायर अफ डिस्टेन्स भन्छ जस्तै कि यो आर छ नि डिस्टेन्स त्यसको स्क्वायरमा इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्छ कोलम भन्ने साइन्टिस्टले एक्सपेरिमेन्टलबाट निकाल्नु भएको यो बुझ्यो कि बुझेन मैले यसै लेखाएन एक्सपेरिमेन्टलबाट उसले गरेको यसको मतलब के डिस्टेन्स बढ्यो भने के भन्नुभयो फोर्स घट्ने भयो धेरैले घट्ने भयो तर त्यो बुझ्नु पऱ्यो कि आर स्क्वायर छ नि त 2 मिटर मात्रै तिम्रो यो के भन्छ अरे यो बढ्यो भने डिस्टेन्स यो 4 गुणा घट्यो 4 टाइम्सले घट्यो नि त 2 को स्क्वायर छ अब 2 मिटर मात्रै नजिक ल्याइदियो भने 4 गुणाले फोर्स बढ्यो अब यसलाई यो दुइटालाई नजिक ल्याएपछि अब यो दुइटालाई एकैचोटि लेख्दाखेरि के भयो Q1, Q2 बाई आर स्क्वायर भयो कुरा बुझ्यौ कन्सट्यान्ट दिने अब यसलाई एउटा त्यो कन्सट्यान्ट पनि कसरी हुन्छ भन्दाखेरि अब कतिले बढ्ने घट्नेवाला गरेर एक्सपेरिमेन्टल गरेर अनि निकाले हुन्छ क्या त्यो कन्सट्यान्ट पनि अनि के लेखिदिन्छ F=K Q1, Q2 के भन्ने कन्सट्यान्ट राख्छ के नै राख्छ अब के केलाई चाहिँ अब के चाहिँ कति आउँछ भनेर हुन्छ के जस्तो कि अब तिम्रो एक्सपेरिमेन्ट अनुसार चाहिँ अनि के भनेर चाहिँ कति आउँदो रहेछ भन्दा 1/4π कति 1/4π μ0 ए εnot μ0 भनेर त उसमा हो म्याग्नेटमा 1/4π εnot यसलाई के भन्छ पर्मियाबिलिटी यसलाई त एब्सोल्युट पर एब्सोल्युट एब्सोल्युट पर्मियाबिलिटी होइन पख एब्सोल्युट के भन्छ यसलाई पर्मिटिभिटी पर्मियाबिलिटी भनेर चाहिँ उसमा आउँछ है म्याग्नेटमा आउँछ पर्मिटिभिटी लगेर है एब्सोल्युट पर्मिटिभिटी भन्छ यसलाई εnotलाई त्यो भनेको फ्री स्पेसको खाली जग्गाको जस्तो कि स्पेसको हावाको भ्याकुमको भनौँ न अझ भ्याकुमको चाहिँ तिम्रो पर्मिटिभिटीलाई चाहिँ पर्मिटी भनेको कस्तो भन्दाखेरि तिम्रो जस्तो कि के भन्दाखेरि त्यो हावा चाहिँ ल पर्मिटिभिटी अफ भ्याकुम भन्नाले के भ्याकुमले इलेक्ट्रिक फोर्स अथवा इलेक्ट्रिक फोर्स चाहिँ पास गर्नलाई कतिको सहज गर्छ कतिको दिन्छ कि दिँदैन मलाई चाहिँ पर्मिटिभिटी भन्छ हेर है
अब यति भइसकेपछि लगाएर है एब्सोल्युट परमिटिभिटी के के सुमन बाई फोर बाई एप्सिलन भयो होइन अब अर्को रिलेटिभ परमिट लगाएर अब अर्को यो परमिटिभिटी मात्रै यी मात्रै भनेको चाहिँ के अरे परमिटिभिटी यो भनेको चाहिँ कुनै अब हावाको होइन कि अर्कै कुनै सब्सटेन्सको जस्तै कि ल जस्तै कि कुनै एउटाको ल के को एउटा भन त ल यो चाहिँ गोल्डको रे ल गोल्डको सुनको चाहिँ यो परमिटिभिटी कतिको उ गर्छ भन्ने कुरो अब यो भनेको चाहिँ के हुन्छ एप्सिलन नट ई गर्छ एप्सिलन नट आर भन्नाले एप्सिलन नटसँग रिलेट गरिदिने कि त्यसलाई एब्सोल्युट परमिटिभिटी भयो अनि यो रिलेटिभ यो अब इआर भनेको के रहेछ त रिलेट ई बाई एप्सिलन नट है यो रिलेटिभ परमिटिभ यसमा किन यो युज गरेँ अहिले म भन्छु है इआर भनेको तिम्रो यसलाई भन्छ रिलेटिभ परमिटिभिटी भन्छ अब रिलेटिभ परमिटिभिटी किन चाहियो हेर है ई भनेको के हो परमिटिभ अफ गोल्ड ल जस्तै कि परमिटिभ अफ गोल्ड छ अरे अहिले एक्जाम्पल मात्रै है भाइ हो फाइभ छ अरे अनि एप्सिलन नट छ अरे ल एप्सिलन नट भनेको ल वान छ अरे है त अब यी रिलेटिभ परमिटिभिटी कति आयो फाइभ मात्रै अब त्यस्तै गरी रिलेटिभ परमिटिभ भनेको एब्सोल्युट परमिटिभिटी भन्दा तिम्रो त्यो सब्सटेन्सको परमिटिभिटी कति गुणा धेरै छ हो कि होइन कति धेरै छ भनेको रिलेटिभ परमिटिभिटी जस्तै कम्पेयर गर्न मिल्यो क्या रिलेटिभ परमिटिभिटी थाहा भएपछि गोल्डको पाँच अनि सिल्भरको छ भन्यो भने सिल्भरमा छ भने चाहिँ कसको राम्रो सिल्भरको राम्रो भनेर भयो अर्को आठ अर्को सात कसको राम्रो आठवालाको राम्रो आठवालाको राम्रो भयो हो कि होइन अब रिलेटिभ परमिटिभिटी त्यही भएर निकालेको बुझ्यो नि कम्पेयर गर्नलाई के कम्पेयर एउटा एक दुई तिनले गर्न मिल्यो नि त तिम्रो ई भनेको त अब तिम्रो के हुन्छ फोर इन्टु टेन टु दि पावर माइनस सेभेन त्यस्तो खालको हुन्छ अब तिमी यहीँ हेर न के भन्ने छ नि वान बाई फोर बाई एप्सिलन नट भन्ने हुन्छ भनेर यहीको भ्यालु कति छ यसलाई हेर है यहीको भ्यालु छ लगभग लगभग नाइन इन्टु टेन टु दि पावर नाइन न्युटन यसको युनिट न्युटन मिटर स्क्वायर पर कोलम स्क्वायर हो कि अब यो नाइन इन्टु टेनको पावर नाइन छ अब त्यो अब हेर है नाइन इन्टु टेनको पावर नाइन छ होइन के भनेको यो एक्सपेरिमेन्टल फोर इन्टु पाई भनेको कति थ्री पोइन्ट वान फोर इन्टु एप्सिलन नट अब यहाँबाट एप्सिलन नट निकाल्दा त यो के हो माइनस टेन टु दि पावर माइनसको टर्ममा आयो क्या होइन माइनस टुवेल्भ यस्तो हेर्नलाई गाह्रो भयो कि भएन अब ई हेर्दै गयो होला तिमीले अर्कोको होला फाइभ इन्टु टेन टु दि पावर माइनस फाइभ अब होला होइन टेन टु दि पावर माइनस फाइभ होला अब अर्कोको ई टू भनेको सिक्स इन्टु टेन टु पावर माइनस फाइभ होला तर अब हामीले इआर निकाल्यो भने त ई ई वान बाई एप्सिलन नट ई नट हुन्छ नि त तिम्रो रिलेटिभ परमिटिभिटी एप्सिलन नटमा अनि यहाँ नि टेन टु दि पावर माइनस फाइभ जस्तै खालको हुन्छ यहाँ नि टेन टु पावर माइनस फाइभ जस्तै खालको हुन्छ यिनीहरू काटिन्छ फाइभ बाई अनि वान खालको आउँछ अनि फाइभ मात्रै आउँदाखेरि यो पढ्न सजिलो भएको भए त्यही भएर रिलेटिभ परमिटिभिटी निकाल्दा केहीहरू ठुलो केही हुँदैन कि खासमा आफैले निकाले मान्छेले निकाले पढेको कुरो पढ्ने त हो नि त्यही गाह्रो मान्नै पर्ने अब एफ भनेको के भयो त अब के पनि हालेछ के भनेको वान बाई फोर बाई एप्सिलन नट भनेको छ होइन अनि अघि के थियो क्यु वान क्यु टू बाई आर स्क्वायर छँदै थियो अब योबाट चाहिँ कोलम्स लबाट हामीले फोर्स यसरी निकाल्न सक्यौँ कि अब तिमीलाई डिस्टेन्स थाहा छ सेपरेसनको अनि क्यु वान र क्यु टूको म्याग्निट्युड थाहा छ एप्सिलन नट भनेको कन्स्ट्यान्ट हो एप्सिलन भ्यालु त्यो दियाको के अरे त्यहाँ हुन्छ होइन त्यो पछि तिमीले वान बाई फोर बाई एप्सिलन नटको भ्यालु डाइरेक्ट हाल्ने नाइन इन्टु टेनको पावर नाइन हालिदिने सिधै क्यु वान अब फाइभ छ अरे क्यु टूलाई जस्तै माइनस थ्री छ अरे होइन माइनस थ्री हाल्यौ अब आर स्क्वायर टू छ भने फोर हाल्यौ होइन यो सल्भ गरेपछि माइनसमा आयो भने सर अहिले माइनसमा आयो भन्नुको मतलब के भयो माइनसमा आयो भन्नुको मतलब के भयो फोर्स अब कम होइन भाइ डिरेक्सन कुरो भयो अब यसमा एट्र्याक्ट भइरहेछ कि रिपेल भइरहेछ त्यसले दिने भयो कि अब एट्र्याक्ट भइरहेछ कि रिपेल भइरहेछ के अरे यति गुनाको यति गुनाको होइन यति फोर्स लागिरहेछ त्यो दुइटा अब क्यु वान र क्यु टू थियो नि जस्तो कि यहाँ र यहाँ तिम्रो क्यु वान र क्यु टू थियो नि यसमा जस्तो कि यो प्लस यो माइनस रहेछ सपोज भने माइनसमा आउँछ नि त क्यु वान क्यु टू यो माइनस भयो नभइकन एउटा माइनस नभइकन त माइनस आउँदैन माइनस फोर्स आउनुको मतलब के भयो एट्र्याक्ट भइरहेछ अब यो फोर्स छ नि कतिले चाहिँ एट्र्याक्ट भइरहेछ त भन्ने कुरो आयो क्या तिम्रो कति फोर्सले चाहिँ एट्र्याक्ट भइरहेछ अहिले पछि हामीले निकाल्छौँ भनेको थियौँ नि अहिले चाहिँ हो क्या त्यो बुझ्यौ नि अब यो कति एट्र्याक्ट त भइरहेछ सर्टेन फोर्सले एट्र्याक्ट त भइरहेछ चुम्बक टाँसिन त यता ल्याउँदाखेरि ठ्याक्कै टाँसिरहेछ तर कति फोर्सले चाहिँ टाँसिरहेछ त भन्ने कुरा निक्ल्यो कि अब रिलेटिभ परमिटिभिटीको नि कुरा मैले भनिसकेको छु होइन रिलेटिभ परमिटिभिटीको नि कुरा भनिसकेको छु अब आजको भिडियोमा यति नै अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि
यतिसम्म हेर्नुभयो भने तपाईँले पक्कै पनि यो भिडियोलाई मन पराउनु भयो, त्यही भएर लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला र च्यानललाई त सब्सक्राइब तपाईँहरूले गरि नै हाल्नुहुन्छ, त्यसलाई भनिरहनु परेन। अनि अनलाइन हेर्दा हेर्दै पनि तपाईँलाई यहाँ हाम्रो भाइ नाम के अरे भाइको, रूपेश, ल रूपेश भाइ जसरी नै फिजिकल्ली नै तपाईँ पढ्न चाहनुहुन्छ भने फिजिकल्ली नै पढाउने व्यवस्था छ, काठमाडौँमा हुनुहुन्छ भने न्यु बानेश्वरमा तपाईँ आउनुहोस्। हाम्रो फोन नम्बर छ कति 9898495895 फोन गर्नुहोस्। नेपाल अनलाइन स्कुल तपाईँलाई हरेक ठाउँमा, बानेश्वरमा मात्रै होइन कि नेपालको जुनसुकै ठाउँमा पनि हाम्रो सर म्याडमहरूले पढाइरहनु भएको छ, तपाईँहरू आउनुहोस्। अनलाइनमा गाह्रो लाग्छ भने फिजिकल क्लास जाउँ, टोल टिम बनाएर आउनुहोस्। तपाईँहरू 4-5 जनाको एक्लै आउनु अल्छी लाग्छ भने 4-5 जनाको एससिई 11-12 अनि भन्दाखेरि चाहिँ म मेरो नाम चाहिँ राज कृष्ण नेपाल आरके भन्छन् मलाई, आरके अनि आरके अनि यो के अरे म चाहिँ अहिले पुल्चोक क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दैछु। ल तपाईँहरूलाई गाह्रो छ भने, अनलाइन पढ्नलाई गाह्रो हुन्छ भने फोन गर्नुहोस् अनि आउनुहोस्। अब आजको भिडियोमा हामीले धेरै कुरा पढौँ, यो किताबको बाहेक पनि थुप्रो कुरो मैले जेनरल नलेजदेखि सबै कुरो करेन्ट कसरी फ्लो हुन्छ सबै भने। अब यो आज यो आजको यो च्याप्टरै सकिएको रहेछ, मैले त नहेरिरहेको, यो च्याप्टरै सकिएको रहेछ। अब यसको क्वेसनहरू चाहिँ हामी क्वेसन र केही छुटेको छ भने हामी अर्कोचोटिमा गर्छौँ, च्याप्टर त सकिएछ नि त भाइ। एउटा यो फोर्स बिट्विन मल्टिपल इलेक्ट्रिक चार्ज बाँकी रहेछ, त्यसलाई अहिले नै भ्याइदिउँ ल। फोर्स बिट्विन मल्टिपल इलेक्ट्रिक चार्ज भनेको जस्तै कि यहाँ एउटा चार्ज छ, यहाँ अर्को चार्ज छ, अब दुइटा मात्रै थियो कि अघि, अब Q3 छ, Q4 छ, यहाँ Q5 छ भने Q1 फोर्स कति लाग्छ भन्ने यसले गर्दा यो प्लस ल यो माइनस, यो प्लस यो माइनस, यो प्लस छ भने के हुन्छ, यसमा यसमा एट्र्याक्ट हुन्छ, यसमा र यसमा रिपेल हुन्छ, यसमा र यसमा एट्र्याक्ट हुन्छ, यसमा र यसमा रिपेल हुन्छ भन्छ नि, त्यो चाहिँ अब टोटल चाहिँ यो Q1 कति लाग्छ त भन्ने कुरो के ल्याइदिने। पहिला तिमी F1 निकाल्ने, यो Q1 र Q2 बिचमा निकाल्ने, Q1 Q2 बाई 4π0R² गर्ने, Q1 F1 निकाल्ने, त्यस्तै गरी F2 निकाल्ने, F3 निकाल्ने, बुझ्यौ कुरो, F4 निकाल्ने, सबैलाई सम गर्ने, जोडिदिने, जोड्दाखेरि कति आउँछ त्यही चाहिँ टोटल फोर्स भयो। त्यही भनेको अरू केही नै, सिम्पल फोर्स बिट्विन मल्टिपल इलेक्ट्रिक चार्ज, कुरो बुझ्यौ नि, सिप जोडिदिने मात्रै काम हो, सबैको त्यही F निकाल्ने, अँ फोर्स निकाल्ने सकिने त, अब यति भएपछि सबै कुरो भनिहालेँ, आजको लागि यति नै। अब अर्कोचोटिमा हामी यसको प्रब्लम्सहरू के गाह्रो छ भने कमेन्ट बक्समा हाल्नुहोस्, त्यो हामी सल्भ गरेर भिडियो नै बनाइदिन्छौँ तपाईँलाई, भिडियो नै बनाइदिन्छौँ। आजलाई चाहिँ यति नै, धन्यवाद।